नमस्कार एन्ड हेलो एभ्रिवान। सो 1.5 वर्षदेखि कुन भाषा अंग्रेजी या नेपालीमा युट्युब बनाउने भन्ने जुन विवाद र आफ्नो कुन निचमा कुन विषयमा युट्युब बनाउने विवादको संघर्ष पछाडि फाइनली आई डिसाइडेड कि आज एउटा युट्युब भिडियो बनाउनै पर्छ र यो युट्युब भिडियो एउटा सिरिजमा बनाउने एउटा जुन अठोट गरेको छु त्यसको चाहिँ यो स्टार्टिङ पिरियड हो। सो टेक्निकली दिस इज माई फर्स्ट युट्युब भिडियो र म एक्सप्लेनर भिडियो बनाउने मेरो सोच हो र हरेक भिडियोलाई चाहिँ एउटा सर्टन टपिक लिएर त्यो टपिकमा एउटा सिरिज बनाएर डिटेलमा कुनै कुरो एक्सप्लेन गर्ने मेरो यो पहिलो भिडियोमा चाहिँ मैले तपाईलाई फ्रिल्यान्सिङ र नेपालमा फ्रिल्यान्सिङको कस्तो स्कोप छ भन्ने कुरा एक्सप्लेन गर्न गइरहेको छु। फ्रिल्यान्सिङ के हो भनेर बुझ्नुभन्दा पहिला एउटा फुल टाइम 9 to 5 जब जुन नेपालमा 10 to 4 अथवा 10 to 5 हुन्छ त्यो के हो भन्ने बुझौँ। एउटा टिपिकल 10 to 4 जबमा एउटा सर्टन इम्प्लोयर र इम्प्लोइको एउटा कन्ट्र्याक्चुअल रिलेसनसिप हुन्छ अथवा जब रिलेसनसिप हुन्छ। त्यो रिलेसनसिप अन्तर्गत तपाईँ कहिले स्टार्ट गर्नुहुन्छ त्यो त तपाईँलाई थाहा हुन्छ, तर तपाईँको त्यो रिलेसनसिप कहिले एन्ड हुन्छ त्यो तपाईँलाई थाहा हुँदैन। 9 to 5 जब एउटा ट्रेडिसनल टाइप अफ जब हो जुन तपाईँले मोस्ट अफ द पिपल प्रायः जुन नेपालमा हुनुहुन्छ उहाँहरू चाहिँ त्यो जबप्रति सिक्योर्ड फिल गर्नुहुन्छ र जुन जब सिक्युरिटी भन्ने कुरा छ त्यसको सिनोनिमस भनेको चाहिँ 10 to 4 अथवा 10 to 5 जब हुन आउँछ। हामी सबैलाई यो कुरा थाहा नै छ। फ्रिल्यान्सिङमा चाहिँ के हुन्छ भन्दा एउटा इम्प्लोयरसँग तपाईँको रिलेसनसिप हुँदैन। तपाईँ धेरैवटा इम्प्लोयरसँग काम गर्नुहुन्छ, धेरैवटा कन्ट्र्याक्टमा काम गर्नुहुन्छ, धेरैवटा इन्डिभिजुअल्ससँग फर द्याट म्याटर काम गर्नुहुन्छ र त्यो इन्डिभिजुअल्सहरूसँग तपाईँ सर्ट टर्म कन्ट्र्याक्टमा पनि काम गर्नुहुन्छ, लङ टर्म कन्ट्र्याक्टमा पनि काम गर्नुहुन्छ। सर्ट टर्म कन्ट्र्याक्ट भन्नाले केही घन्टाको काम पनि केही मिनटको काम पनि हुनसक्छ भने लङ टर्म कन्ट्र्याक्ट भनेको वर्षौं काम हुनसक्छ। र फ्रिल्यान्सिङले जसरी डिफाइन गरे पनि त्यसको डिफाइनिङ फिचर्सहरू भनेको 3वटा हुन्छ। नम्बर 1, तपाईँले धेरैवटा इम्प्लोयर अथवा इन्डिभिजुअलसँग धेरै किसिमको कन्ट्र्याक्टहरूमा काम गर्नुहुन्छ। नम्बर 2, तपाईँ सेल्फ इम्प्लोइड हुनुहुन्छ, तपाईँ कसैको कर्मचारी अथवा इम्प्लोइ होइन। र नम्बर 3, तपाईँ टाइम इन्डिपेन्डेन्ट हुनुहुन्छ, तपाईँले आफूले गर्ने काम जतिखेर पनि गर्न सक्नुहुन्छ। अब रेगुलर 10 to 4 जबमा चाहिँ के हुन्छ भन्दा तपाईँलाई तपाईँको बसले अथवा तपाईँको सिनियर कलिगले चाहिँ जे काम दियो त्यो काम तपाईँले स्पेसिफिक टाइममा गरिसक्नुपर्नेछ। यो काम यस्तो खालको नेचर अफ वर्क चाहिँ फ्रिल्यान्सिङमा पनि हुन्छ, तर कहिले काम गर्ने त बिहान गर्ने कि दिउँसो गर्ने कि राति गर्ने कि आज गर्ने कि भोलि गर्ने त्यो डेडलाइन भित्रमा तपाईँले 10 दिनको काम तपाईँले 1 दिनमा गरेर आउँछ, तपाईँसँग त्यो खुबी छ भने तपाईँले त्यो 1 दिनमा 10 दिनमा अर्को पैसा पनि कमाउन सक्नुहुन्छ। सो दिस इज हाउ टाइम इन्डिपेन्डेन्स वर्क्स इन फ्रिल्यान्सिङ। अब फ्रिल्यान्स किन गर्ने त? स्पेसली 2022 मा आउँदाखेरि फ्रिल्यान्सको महत्त्व के छ, कस्तो व्यक्तिहरूले फ्रिल्यान्स गर्न हुन्छ, कस्तो व्यक्तिहरूले फ्रिल्यान्स गर्न हुँदैन, अथवा स्पिकिङ मोर प्रिसाइजली कस्तो व्यक्तिले फ्रिल्यान्स गर्न सक्छ, कस्तो व्यक्तिले फ्रिल्यान्स गर्न सक्दैन, त्यो कुरातिर जाउँ। सो यी व्यक्तिहरूले चाहिँ फ्रिल्यान्स गर्न सक्छन् अथवा गर्दा उनीहरू सक्सेसफुल हुन्छन्। नम्बर 1, कन्ट्र्याक्ट बेसिसको जब्सहरू जसलाई मनपर्छ उसले फ्रिल्यान्सिङमा सक्सेस पाउन सक्छ। कन्ट्र्याक्ट बेसिसको जब्स भनेको तपाईँसँग एउटा जब आयो, सपोज त्यो 2 दिनमा सकिन्छ, त्यो चाहिँ सपोज $50 अथवा 5,000 रुपियाँको जब हो र त्यो जब चाहिँ तपाईँले 2 दिनमा जति समयमा पनि गरिसक्नुहुन्छ। अब तपाईँलाई होइन म यो टाइपको जब गर्दिनँ, म अर्को टाइपको जब गर्छु भन्दा पनि पाउनुहुन्छ तपाईँ। होइन म 2 घन्टा 3 घन्टाको होइन म लङ टर्म जब गर्छु भन्दा पनि तपाईँले यदि राम्रो क्लाइन्ट पाउनुभयो भने उसँग लङ टर्म कन्ट्र्याक्चुअल रिलेसनसिपमा तपाईँ जान सक्नुहुन्छ। मेरो कुरा गर्नुपर्दा म चाहिँ एकातिर कहिलेकाहीँ प्रायः एडिटिङ गरिरहेको हुन्छु। म एडिटर र प्रुफ रिडर हो र इङ्ग्लिस ल्याङ्ग्वेजको एडिटिङ प्रुफ रिडिङ नगर्दाखेरि सपोज म साइन्सको युट्युब भिडियोजहरूको स्क्रिप्ट लेखिरहेको हुन्छु अथवा कुनै अथर अथवा राइटरको लागि म बुक प्रपोजल लेखिरहेको हुन्छु। तपाईँ यस्तो खालको विभिन्न कामहरू विभिन्न समयमा तपाईँ यदि गर्न रुचाउनुहुन्छ भने तपाईँको लागि फ्रिल्यान्सिङ एकदमै धेरै फिट हो। नम्बर 2, तपाईँलाई टाइमको फ्लेक्सिबिलिटी एकदम मनपर्छ, तपाईँ आफूले आफ्नो टाइम म्यानेजमेन्ट गर्नलाई सक्षम हुनुहुन्छ भने तपाईँले फ्रिल्यान्सिङ गर्न पर्छ। नम्बर 3, तपाईँलाई इन्डिपेन्डेन्ट हुन मन लागेको छ, कुनै पनि इम्प्लोयरको माताहतमा रहेर तपाईँलाई काम गर्न मन लागेको छैन भने तपाईँको लागि फ्रिल्यान्सिङ सुटेबल हुन्छ। र जब इन्डिपेन्डेन्स भनेको कति महत्त्वपूर्ण हुन्छ भन्दा सपोज तपाईँले 2 महिनाको कन्ट्र्याक्ट कुनै इम्प्लोइसँग गर्नुभएको छ, तपाईँसँग चाहिँ इनफ पैसा आयो र तपाईँले फाइनेन्सियल प्लानिङ गर्दाखेरि त्यो पैसा तपाईको 3 महिना बराबरको पैसा थियो भने तपाईले 1 हप्ता 2 हप्ताको लिभ लिएर तपाई फेरि फ्रिल्यान्सिङमा आउन सक्नुहुन्छ।
सो त्यो काइन्ड अफ जब इन्डिपेन्डेन्स तपाईले 10 to 5 जबमा पाउनुहुन्छ। अर्को पोइन्ट भनेको तपाईले वर्क ब्याच गर्न सक्नुहुन्छ। वर्क ब्याच गर्नु भनेको तपाईसँग धेरैवटा कन्ट्र्याक्ट आएको छ भने त्यो कन्ट्र्याक्टलाई विकली बेसिसमा प्लानिङ गर्न सक्नु। सो म यो कन्ट्र्याक्ट अथवा यो जब यो विक गर्छु, अर्को विक म यो जबहरू गर्छु अथवा यो बेला म यो काम गर्छु भन्ने तपाईले जब ब्याचिङ आफैले गर्न सक्नुहुनेछ। कसैले तपाईलाई कर गर्दैन कि यो हप्ता यो गर, अर्को हप्ता अर्को काम गर भनेर। यो जबको इन्डिपेन्डेन्स तपाईले फ्रिल्यान्सिङमा पाउनुहुनेछ र यस्ता व्यक्तिहरूले फ्रिल्यान्स गर्न सक्छन्। र फ्रिल्यान्सिङको कन्सहरू के हो, यसको नकारात्मक पक्षहरू पनि छन् हैन। नम्बर 1 भनेको सबैभन्दा सुरुमा तपाई स्टार्ट गर्दाखेरि तपाई डिमोटिभेट पनि हुन सक्नुहुन्छ, किन भन्दा जब त्यति चाँडो पाइँदैन। एकपल्ट यो फ्रिल्यान्सिङ भनेको पहिरो जस्तो हो, जाँदैन हतपत, तर यदि गयो भने इट विल बी अ होल लट अफ रोलर कोस्टर गोइङ अन, राइट। सो तपाईले चाहिँ काम पाउन थाल्नु भयो भने तपाईसँग यति धेरै काम आउँछ कि तपाईले त्यो सम्हाल्नै गाह्रो हुन्छ र तपाईसँग जब काम हुँदैन तपाईसँग काम हुँदैन। इट इज व्हाट इट इज। कसैले यो कुरा बियर गर्न सक्दैन, त्यसैले त्यो व्यक्तिको लागि फ्रिल्यान्सिङ होइन। नम्बर 2 भनेको तपाईले टाइम र वर्क म्यानेजमेन्ट गर्न जान्नु भएन भने इट विल बी अपोजिट अफ व्हाट वी कल इन्डिपेन्डेन्स। इन्डिपेन्डेन्सको अपोजिट हुन जान्छ। तपाई इन्डिपेन्डेन्ट भनेर फ्रिल्यान्समा को दुनियाँमा आउनु भएको छ, तर यदि तपाईले कन्ट्र्याक्टलाई राम्रोसँग म्यानेज गर्न सक्नु भएन भने तपाईलाई त्यो कन्ट्र्याक्टले यति धेरै थिच्नेछ कि तपाई ओभरवेल्ड भएर काम गर्न नसक्ने अवस्थामा पनि पुग्न सक्छ। सो त्यस्तो व्यक्तिको लागि पनि फ्रिल्यान्सिङ एकदमै अनसुटेबल हुन जान्छ। र अर्को नम्बर भनेको इफ यु कान्ट से नो देन फ्रिल्यान्सिङ इज प्रोबब्ली नट फर यु। फ्रिल्यान्सिङमा के हो, सुरुमा त जतिसुकै कामलाई पनि यस भन्न सकिन्छ हैन, भन्नु पनि पर्छ, तर क्वालिटी कामलाई यस भनौँ भने तपाईको चाहिँ प्रोफाइल बिल्डअप हुँदै जान्छ हैन। अनि ब्रान्डिङ, पर्सनल ब्रान्डिङ भयो भने तपाईलाई काम पाउन सजिलो हुन्छ। तर यदि काम पाउन तपाईले थाल्नु भयो भने जतिसुकै काम, जुनसुकै जनरको, जुनसुकै निचको पनि काम तपाईले लिन थाल्नु भयो भने तपाईबाट त्यो काम राम्रो हुन सक्दैन र अल्टिमेटली तपाईको करियर बर्बाद हुन्छ। इफ यु कान्ट से नो, इफ यु हेभ द गट्स टु से नो, देन या फ्रिल्यान्सिङ इज एब्सोल्युटली फर यु। तर यदि तपाई भन्न सक्नुहुन्न नो भने तपाईको लागि फ्रिल्यान्सिङ गाह्रो हुन सक्छ। र इन्सिक्योर पर्सनहरुको लागि पनि फ्रिल्यान्सिङ अलिकति गाह्रो हो। कसैको के हुन्छ भन्दा जुन यो नेपालमा जब सिक्युरिटीको कुरा छ, हुन्छ नि त, एउटा टिपिकल जब हुन्छ भन्दा 10 बजे जाओस्, 4 बजे 5 बजे आओस् भन्ने जुन फिलिङ हुन्छ, यदि तपाई त्यो फिलिङसँग युज टु भइसक्नु भएको छ भने तपाईले फ्रिल्यान्सिङमा जाँदा एउटा ठुलो फड्को मार्नुपर्ने हुन्छ, एउटा च्यालेन्ज हुन्छ तपाईको लागि, जसले लर्निङ टाइम पाउँदैन अथवा लर्न गर्न जसलाई मन लाग्दैन, सिक्ने चाहना जसमा छैन नि, उसले फ्रिल्यान्सिङ गर्न सक्दैन। किनभने फ्रिल्यान्सिङको हरेक एस्पेक्ट भनेको कुनै चिज सिकेर, कुनै चिज जानेर त्यसमा एक्सप्लोर गरेर मात्रै सुरु हुन्छ। तपाईँ कुनै चिजमा एकदमै धेरै कम्फर्टेबल हुनुहुन्छ भने जरुरी छैन कि सबै कन्ट्र्याक्ट या सबै काम तपाईँले जुन पाउनुहुन्छ त्यसमा सबै कुरो तपाईँले जानेको हुनुपर्छ। सो हुनसक्छ कुनै एउटा एस्पेक्ट, सपोज म एडिटिङ गर्दैछु भने कुनै डकुमेन्टलाई ग्राफिक डिजाइनिङ गर्नुपर्ने हुन्छ, म त्यो ग्राफिक डिजाइनिङ आइदर आफै सिक्छु या अरूलाई हायर गरेर गर्न आउँछु। सो त्यो लर्निङ को पार्ट जसको स्ट्रङ छ, जसलाई सिक्न, केही कुरा जान्न, नयाँ कुरा केलाउन मनपर्छ, त्यसलाई एकदमै धेरै फ्रिल्यान्सिङ सुट गर्छ। सो फ्रिल्यान्स गर्नु भनेको एक किसिमले ब्रेकिङ द ब्यारियर जस्तै हो। तपाईले जुन 10 to 5 जबको ब्यारियर्सहरू हुन्छ त्यो तपाईले ब्रेक गरेर आउनुभयो। तर यदि तपाईलाई आफूले आफ्नो ब्यारियर सेट गर्न सक्नुहुन्न भने तपाईले फ्रिल्यान्सिङ गर्न तपाईबाट धेरै गाह्रो हुन्छ। र ब्यारियर सेट गर्नु भनेको तपाईँ कुन टाइममा काम गर्नुहुन्छ, तपाईँ कुन टाइममा घुम्न जानुहुन्छ, तपाईँको वर्क ब्याचिङ कसरी गर्नुहुन्छ, तपाईँ डेडलाइन्सहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ, तपाईँ कतिको वर्कहलिक हुनुहुन्छ, तपाईँ कतिको वर्क इथिक्स तपाईँको लागि के हो, यी कुराहरू धेरै इम्पोर्टेन्ट हुन्छ फ्रिल्यान्सिङ गर्नको लागि, एउटा फ्रिल्यान्सरको लागि। र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यदि तपाईँ आइसोलेसनमा या एक्लै काम गर्न सक्नुहुन्न भने तपाईँको लागि फ्रिल्यान्सिङ कदापि होइन। यदि रिमोट वर्क गर्न तपाईँ सक्षम हुन्न भने या कम्फर्टेबल फिल गर्नुहुन्न, तपाईँलाई चाहिँ अफिसकै इन्भाइरोमेन्टमा जानुपर्छ, कलिग्सहरूसँग भेट्नुपर्छ भने त्यस्तो व्यक्तिको लागि पनि फ्रिल्यान्सिङ होइन। तर कस्तो खालको फ्रिल्यान्सिङ चाहिँ सबैको लागि हो भन्दा पार्ट टाइम फ्रिल्यान्स यदि तपाईँ गर्न चाहनुहुन्छ भने त्यो तपाईँको लागि एब्सोल्युटली हो, सबैको लागि हो। र म त के भन्छु भने 2022 मा विशेष गरी यो पोस्ट कोभिड एरामा आएर फ्रिल्यान्सिङको महत्त्व यति धेरै बढिरहेछ, विशेष गरी डिस्टेन्स जबको महत्त्व यति धेरै बढेर आएको छ कि तपाईँले एउटै मात्र स्ट्रिम अफ इन्कमबाट तपाईँको अब घर चल्दैन।
र 21st सेन्चुरीको वर्क इथिक्स के हो भन्दा एउटै व्यक्ति एउटै एन्टिटी एउटै अर्गनाइजेसनलाई चाहिँ पुरै आफ्नो डेडिकेसन दिने होइन, धेरैवटा वर्कको स्ट्रिम्सहरू बनाउने हो जसले गर्दा एउटा वर्कको स्ट्रिम तपाईँको एउटा काम एउटा जब गयो भने अरू जबहरू त तपाईँको सिक्योरली हुन्छ नि। अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको नेपालमा खासै धेरै फ्रिल्यान्सिङको स्कोप छैन भनिन्छ अथवा धेरैजनाले फ्रिल्यान्सिङ गरेको पाइँदैन। यदि तपाईँले अपवर्कमा नेपालीहरूलाई सर्च गर्नुभयो भने 1, 2, 3 करोड कमाउने नेपालीहरू धेरै कम छन्। त्यसमाथि टेकमा त केही नेपालीहरू छन्, तर अरू जुन क्याटेगोरी निचेजहरूमा हुन्छ त्यो निचेजहरूमा कम छन्। विशेष गरी राइटिङमा, एडिटिङ, प्रुफ रिडिङमा एकदमै धेरै कम छन्, नगण्यको हिसाबले छन् भन्दा पनि हुन्छ। धेरै कम फ्रिल्यान्सर्सहरू छन् जसले चाहिँ यसलाई फुल टाइम लिएर गर्दैछन्, अथवा धेरै कम फ्रिल्यान्सर्सहरू छन् जसले चाहिँ एउटा सिग्निफिकेन्ट अमाउन्ट अफ मनी यसमा कमाएका छन्। र पैसा कमाउन पनि ठुलो कुरा होइन, तर यो फिल्डमा फुल टाइम डेडिकेसन दिएर लाग्न चाहिँ सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई। नेपालमा किन फ्रिल्यान्सिङ कम छ अथवा नेपाली कम्युनिटीमा फ्रिल्यान्सिङको किन धेरै स्कोप छैन भनिन्छ, त्यसका धेरैवटा कारणहरू छन्। पहिलो कारण भनेको त एकदम अभियस छ, यो ल्याक अफ अवेरनेस हो। मानिसलाई थाहै छैन कि फ्रिल्यान्सिङ भनेको के हो, कसरी यसबाट चाहिँ आफ्नो करियर बनाउन सकिन्छ, कसरी डिफ्रेन्ट स्ट्रिम अफ इन्कम ल्याउन सकिन्छ भन्ने कुरा नेपालीहरूलाई थाहै छैन। हामीमध्ये धेरैले पछि आएर थाहा पायौँ जब चाहिँ कुनै आफ्नो फ्रिल्यान्सर साथीले हामीलाई भन्यो या हामी युट्युबको भिडियो एक्सप्लोर गर्दाखेरि त्यस्तो बेलामा हामीलाई थाहा भइरहेको हुन्छ। सो फ्रिल्यान्सिङको विषयमा अवेरनेस नभएर पनि यो प्रति मान्छेको झुकाव नभएको हुनसक्छ, नम्बर 1। दोस्रो भनेको यो जुन मिथ अफ सिक्युरिटी छ, सो कस्तो जब सिक्योर हो कस्तो जब सिक्योर होइन भन्ने कुरा चाहिँ नेपालमा एउटा भनौँ डेफिनेसन जस्तो बसिसकेको छ। फर इक्जाम्पल जुनै पनि 10 to 5 जब धेरै हदसम्म सिक्योर हो र कन्ट्र्याक्चुअल जब्सहरू चाहिँ इन्सिक्योर हो भन्ने जुन मानसिकता छ, त्यो मानसिकताले गर्दा पनि विशेष गरी टिनेजर्सहरू चाहिँ दे क्यान्ट बी ल्युर्ड बाई फ्रिल्यान्सिङ एन्ड इट्स लुक्रेटिभ स्कोप। सो प्रब्लम के छ भन्दा सिक्युरिटी भन्ने कुरा कसरी डिफाइन गर्ने। नम्बर 1 कि नेपाल सिक्योर छ, त्यसमा एउटा ठुलो बहस हुनसक्छ, राइट। नम्बर 2 नेपालको इकोनोमी सिक्योर छ, त्यसमा पनि ठुलो बहस हुनसक्छ। नम्बर 3 तपाईँको जब यदि गभर्मेन्ट जब हो भने तपाईँको धेरै हदसम्म यदि देशको फाइनेन्सियल स्थिति राम्रो रह्यो भने तपाईँको जब सिक्युरिटी हुन्छ, र जो गभर्मेन्ट जबतिर एट्र्याक्टेड छन् तिनीहरूको लागि यो भिडियो होइन। र जो प्राइभेट जबमा छ, प्राइभेट जब यसै पनि कति सिक्योर छ त्यो एउटा बहसको विषय हो। र त्यो जब तपाईँ यदि गर्दै हुनुहुन्छ भने तपाईँले त्यसमा मन लागेको छ कि छैन, तपाईँ त्यसमा कति रमाउँदै हुनुहुन्छ, त्यो चिज तपाईँको प्यासन हो कि होइन, त्यो चिजबाट तपाईँले मनोगी पैसा कमाउन सक्नुभएको छ कि छैन, त्यो कुरामा डिपेन्ड हुन्छ, न कि जब सिक्युरिटीको। सिक्युरिटी यस्तो व्यक्तिलाई चाहिन्छ जो व्यक्ति धेरै इन्सिक्योर फिल गर्छ। सो हाम्रो देशै सिक्योर छैन, देशको इकोनोमी सिक्योर छैन भने यस्तो इन्सिक्युरिटीको माहौलमा एब्सोल्युट सिक्युरिटी खोज्नु भनेको इट डजन्ट मेक अ सेन्स। सो मानौँ तपाईँ एउटा सब्जी बेच्ने एउटा सेलर हो, तपाईँ हाट बजारमा गएर तपाईँको सब्जी बेच्दै हुनुहुन्छ। अब तपाईँले सब्जी बेचेर तपाईँले गुजारा चलाउने प्रोबेबिलिटी कति छ त? कसैले भन्छ हुँदैन, सक्दैनस् त भन्छ, तपाईँ चाहिँ त्यो कुरालाई मान्नुहुन्छ, तपाईँ चाहिँ डिमोटिभेट हुनुहुन्छ र तपाईँ छोडिदिनुहुन्छ। तर होइन, आज तपाईँको एउटा सब्जी बिक्यो, भोलि अर्को सब्जी बिक्यो भने तपाईँको एक तरिकाले तपाईँलाई सेलर भनेर मान्छेले चिनिसकेपछि तपाईँको सब्जी बिक्दै जान्छ र तपाईँ जतिसुकै सानो व्यापारी भए पनि तपाईँको घर चाहिँ चल्छ। अब आफ्नो एकपल्ट बिजनेसको स्ट्रिममा गइसकेपछि त्यो बिजनेसलाई कसरी मल्टिप्लाई गर्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। सो सब्जी बजारमा गएर सब्जी बेच्न सक्नु जस्तै एनालोगस छ फ्रिल्यान्सिङको दुनियाँ। सुरुमा गाह्रो हुन्छ सबै बिजनेस जस्तो होइन, त्यस पछाडि तपाईँ अगाडि बढ्दै गएपछि तपाईँको एकपल्ट वर्क स्ट्रिम आइसकेपछि त्यो एउटा फ्रिल्यान्सिङको दुनियाँमा बसिसकेपछि एउटा जब्सहरूको व्यापारमा छिर्नुहुन्छ। तपाईँ एउटा जब सिकर हो भने जब गिभर्सहरू पनि त्यो बजारमा हुन्छन्। एउटा न एउटा जब सिकरसँग एउटा न एउटा जब गिभर चाहिँ ठोकिन्छ र त्यसलाई यदि तपाईँ सिक्योर मान्नुहुन्न भने वाट एल्स क्यान बी कल सिक्योर एज, त्यो मलाई थाहा छैन। र अर्को एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको ल्याङ्ग्वेज ब्यारियर हो। फ्रिल्यान्सिङ प्रायः सो इन्टरनेसनल क्लाइन्टहरूसँग गर्दा चाहिँ ल्युक्रेटिभ हुन्छ, अलिक फाइदाजनक हुन्छ, धेरै पैसा तपाईँले कमाउनुहुन्छ, न कि तपाईँको इन्टरनल क्लाइन्ट्सहरूमा।
अनेस्टली भन्नुपर्दा नेपाली बजार नेपाली जब मार्केट कस्तो छ भन्दा यहाँको लोकल इम्प्लोयर्सहरूले खासै तपाईँलाई पैसा दिँदैन, त्यो सबैलाई थाहा छँदैछ। जो इम्प्लोयर्सहरूले फरेनबाट काम लिएर आउँछ उनीहरूले $1000 काम लियो भने तपाईँलाई $100 दिएर $900 आफू लिएर आएको छ। यो एउटा ट्रुथ हो। तपाईँ काठमाडौँको धेरैवटा त्यस्तो कम्पनीजहरूसँग सम्पर्क गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँलाई थाहा पाउनुहुन्छ कि उनीहरूले कति लो पे गर्छन् भनेर। सो तपाईँसँग एउटै मात्र एउटा यदि तपाईँ चाहिँ 10 to 5 जब गर्न चाहनुहुन्न र फ्रिल्यान्सको दुनियाँमा आउन चाहनुहुन्छ भने तपाईँसँग एउटै कुरा छ कि तपाईँ डाइरेक्ट क्लाइन्टसँग रिलेसनसिप मेन्टेन गर्नु। सो त्यो डाइरेक्ट क्लाइन्ट रिलेसनसिप मेन्टेन गर्दा के हुन्छ भन्दा मिडल पर्सन कोही पनि हुँदैन र सम्पूर्ण क्लाइन्टको बजेट तपाईँमाथि आउँछ। तपाईँ यदि फ्रिल्यान्सिङमा आउन चाहनुहुन्छ भने तपाईँको इङ्ग्लिस कम्युनिकेटिभ टु फ्लुएन्ट हुनुपर्छ। यदि तपाईँ एडिटिङ प्रुफ रिडिङ या राइटिङ जस्तो भनौँ एडिटिङ प्रुफ रिडिङतिर यदि तपाईँ जान चाहनुहुन्छ भने तपाईँको कम्युनिकेटिभ इङ्ग्लिस मात्र नभएर तपाईँको सबै खालको एकाडेमिक इङ्ग्लिस भयो, राइटिङ इङ्ग्लिस भयो, तपाईँको कम्प्रिहेन्सन, तपाईँको भोक्याबुलरी सबै राम्रो हुन जरुरी छ। होइन म टेकमा काम गर्छु या कुनै इङ्ग्लिस ल्याङ्ग्वेजसँग त्यस्तो धेरै एक्सर्साइज नहुने जबमा काम गर्छु भन्ने जस्तो लाग्छ भने तपाईँलाई तपाईँको इङ्ग्लिस कम्युनिकेटिभ फ्लुएन्ट भए पुग्छ। या स्पोकन नभए पनि क्लाइन्टसँग मिटिङ गर्दाखेरि तपाईँ यदि राम्रोसँग आफ्नो आइडियाजहरू कम्युनिकेट गर्न सक्नुहुन्छ भने द्याट विल बी इनफ। नेपालमा फ्रिल्यान्सिङको खासै स्कोप छैन भन्नुको अर्को कारण के पनि हो भन्दा प्यारेन्टल र पियर प्रेसर। सो हाम्रो प्यारेन्ट्सहरू, हाम्रो जेनेरेसन कस्तो छ भन्दा हाम्रो प्यारेन्ट्सहरूले प्रायःले पढ्नु भएको थिएन, पढे पनि राम्रो एजुकेसन पाउनु भएको छैन। यसको मतलब हामी राम्रो एजुकेसन पायौँ भन्ने होइन, तर रिलेटिभली राम्रो एजुकेसन पाउनु भएन र उहाँहरूको इच्छा, उहाँहरूको चाहना, सपना के हो भन्दा छोराछोरीलाई पढाउने र एउटा प्रपर जागिर खुवाउने। सो जुन जागिरे मेन्टालिटी हुन्छ त्यो उहाँहरूबाट हामीमा ट्रान्सफर भएको हो र प्यारेन्ट्सहरूले कहिले पनि छोराछोरीले रिस्की काम गरोस् भन्ने चाहनुहुन्न, राइट? सो उहाँहरूले चाहिँ यस्तो खालको फिल्ड चुज गरोस् जसमा अलरेडी प्रुफ छ कि यसबाट कमाउन सकिन्छ। म भन्ने गर्छु यो मेल्ट प्याराडाइम भनेर। मेल्ट भनेको M फर मेडिसिन, E फर इन्जिनियरिङ, L फर ल र T भनेको टेक्नोलोजी। सो यो मेल्ट जब्स भन्दा बाहिरको प्यारेन्ट्सहरूले र स्टुडेन्ट्सले पनि जब्सहरू देख्दैन। सो यो मेल्टमै मेल्ट भइरहेछौँ भन्छौँ क्या हामी। मेल्ट बाहेकका पनि डाइभर्स फिल्डहरू छन् जसमा तपाईँले आफूलाई इस्ट्याब्लिस गर्न सक्नुहुन्छ र त्यो फिल्डमा यदि तपाईँले इस्ट्याब्लिस गर्नुभयो भने त्यो फिल्डको राजा अथवा रानी तपाईँ हुनुहुनेछ क्या। सो त्यो हिसाबमा म चाहिँ फ्रिल्यान्सिङ विल बी वान अफ द बेस्ट सोल्युसन्स भन्छु। अर्को भनेको पियर प्रेसर। सो हाम्रो साथीहरू कस्तो हुन्छ भन्दा हामी एउटा चाहिँ ग्रुप मेन्टालिटी लिएर आउँछौँ। साथीहरूले जे गर्छ त्यो हामी गर्न खोज्छौँ। त्योभन्दा जुन छुट्टिएर अथवा त्योभन्दा हट्के गर्न हामी अलिकति रिस्की लाग्छ हामीलाई। कतै मेरो साथीहरू अगाडि बढिहाल्लान् र म पछाडि रहन्छु कि भन्ने जुन पियर प्रेसर हुन्छ त्यो प्रेसरलाई धान्नको लागि भए पनि, त्यो बियर गर्नको लागि भए पनि हामी साथीहरू जुन मेल्ट फिल्डमा हुन्छ त्यो फिल्डमै हामी जान रुचाउँछौँ र हाम्रो करियर बनाउन रुचाउँछौँ। यदि तपाईँलाई यो कन्टेन्ट मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यो किसिमको भिडियोमा तपाईँलाई अझै के सब्जेक्टहरू एक्सप्लेन गर्नु जस्तो लाग्छ त्यो टपिक्सहरू तपाईँले चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यति जेलको लागि